रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई संसदीय समितिको निर्देशन। नाममा एकरूपता ल्याउन सो निर्णय भएको सरकारको स्पष्टोक्ति। कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखे पनि ठोस सरकारी योजना अभावमा किसानहरूको समस्या भने ज्यूका त्यौं। उद्योगी र कृषक बीच देखिएको फाटो तत्काल हल गर्ने सरकारको प्रतिबद्धता। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नजिक। पछिल्लो 24 घण्टामा थप 2571 जनामा संक्रमण पुष्टि, 18 जनाको मृत्यु। आरोप प्रत्यारोप त्यागेर पार्टीको बैठक बोलाउन नेतृत्वलाई सत्तारूढ नेकपाको अनुशासन आयोगको आग्रह। कोरोना महामारी रोकथाम तथा नियन्त्रण कार्यलाई प्राथमिकता दिने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति बाइडेनको भनाई। म्यानमारमा सत्तारूढ दल नेशनल लिग फर डेमोक्रेसीले फेरि सरकार बनाउने पक्का। र अस्ट्रेलिया भ्रमणका लागि भारतीय क्रिकेट टिममा व्यापक फेरबदल। नियमित क्याप्टेन कोहली बीचमै स्वदेश फर्कने भएपछि रोहित शर्मालाई टिममा बोलाइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले मुलुकको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने भनेर गरेको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले मुलुकको नाम नेपाल मात्र लेख्ने भन्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। नाम परिवर्तन गर्नुपर्ने भए संसदमा प्रस्ताव ल्याउन पनि समितिले सरकारलाई भनेको छ। मन्त्री परिषदको गत असोज 11 गतेको बैठकले मुलुकको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिँदै आएकोमा अबदेखि नेपाल मात्रै लेख्ने भनेर निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि सबै स्थानीय तहलाई परिपत्र गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई कार्तिक 4 गते पत्राचार गरी अनुरोध गरेको थियो। त्यसपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्तिक 5 गते सबै स्थानीय तहलाई पत्राचार गरी निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको थियो। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको तर्फबाट धारणा राखेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नाममा एकरूपता दिनका लागि यस्तो निर्णय गरिएको समितिलाई जानकारी गराउनु भएको थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले मुलुकको कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखे पनि ठोस सरकारी योजनाको अभावमा मध्यम तथा तल्लो आय स्तर भएका किसानहरूको समस्या भने ज्यूका त्यौं छ। वर्षभरि पसिना बगाएर उत्पादन गरेको कृषि उपजले उचित बजार पाउनु त परको कुरो, फसल बिक्री भए पनि भुक्तानी नहुँदा वर्षौंदेखि व्यापारीको गोजीमा अड्किएको छ, जसले जीवनस्तर उकास्ने भन्दा पनि वर्षेनी ऋणको भार थपिँदो छ। अझ उखु किसानले बिक्री गरेको उखुको भुक्तानी लामो समयसम्म पनि पाउन नसक्दा उनीहरू कृषिबाटै पलायन हुने अवस्थामा पुगेका छन्। सरकारले मुलुकमा कृषि क्रान्तिको रटान लगाइरहँदा मुलुकभरका हरेक किसान विभिन्न हिसाबले प्रताडित बनिरहेका छन्। उत्पादित कृषि उपजको उचित मूल्य नपाएर उत्पादित वस्तु फालेर आन्दोलन गरेका घटना वर्षेनी आइरहँदा उखु किसानले उद्योगबाट रकम पाउन नसकेका घटना पनि लामो समयदेखि विद्यमान छ। मुलुकमा 81,000 हेक्टरमा खेती हुने उखु किसान आफ्नो उत्पादनको मूल्यका लागि अहिले पनि संघर्षमै रहेका छन्। सर्लाहीका उखु किसान हरिश्याम राय: अब हामीहरूको अवस्था त एकदम नाजुक छ। कतिजना खेतबारी पनि बेचे, के गरे, अनि त्यही पनि पैसा मिलेन भने हामीहरूको यो छठ र दीपावली पर्व हामीहरूको ठुलो पर्व हो। अब यहाँसम्म पैसा पाएन भने हामी धेरै साह्रै पिरमर्कामा परे। हामीहरूको जाय जथा सबै जान लागेको स्थितिमा छ। उनको जस्तै पीडा लक्ष्मण रायको पनि छ। प्रति कट्ठा 4,000 खर्च गरेर उत्पादन गरी बिक्री गरेको उखुको मूल्य 2074 सालदेखि पाउन नसक्दा निकै ठुलो समस्या परेको उनको गुनासो छ। हाम्रो उखु खेतीमा
प्रति कट्ठामा जोताई गोडाई खाद मल बिउ गर्दा 4000 को कट्ठा खर्चा लाग्दछ। हामीले 4000 कट्ठा खर्चा लगाएर 2074 सालमा खर्चा लगाएर गरेको उखु चिनी मिलमा पुर्याई, तर पनि आजसम्म म सानो किसान 1 बिघा 5 कट्ठामा उखु लगाएको त्यसको 70,188 रुपैयाँ मेरो आजसम्म कहीँबाट दिलाउन सकेन। विश्वमा उखु उत्पादन गर्ने मुलुकको सूचीमा 33औं नम्बरमा रहेको नेपालमा झण्डै 14 लाख जना प्रत्यक्ष अप्रत्यक्ष रूपमा उखु खेतीमा आबद्ध छन्, तर उनीहरूको श्रमले उचित मूल्य पाउन सकेको छैन। चिनी उद्योग र कृषक बीचको बढ्दो दूरी तथा सरकारवालाको व्यवस्थाका कारण आफू जस्ता हजारौं कृषक मारमा परेको लक्ष्मण बताउँछन्। धेरै पीडित किसानहरू त झन् उखुको सट्टा उपज पाउनुको सट्टा उहाँले त्यही साउसँग सामा ब्याजमा लिएर अनि त्यो खाद मल र जोताई गोडाईको पैसा तिरेछ। त्यस्तो समस्या खेप्नु परिरहेको छ। तर सरकारले भने उद्योगी र कृषक बीच देखिएको फाटो तत्काल हल गर्ने दाबी गरिरहेको छ। केही उद्योगीले गरेको बेइमानीका कारण कृषकहरू प्रताडित भएको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडको जिकिर छ। यसलाई तत्काल समाधानको दिशामा लैजाने उनले बताए। उद्योगीहरूलाई पनि थ्रेटन दिएका छौँ, यो पैसाहरू बाँकी राख्न मिल्दैन भनेर हामीले थ्रेटन दिएका छौँ। किसानहरूले पैसा पाउनै पर्छ, उद्योग चलोस् नचलोस् त्यसमा मतलब छैन। जुन सामान उनीहरूले किनिसक्यो त्यसमा फाइदा भयो वा घाटा भयो त्यो किसानहरूको ग्यारेन्टी छैन, किसानहरूलाई मतलब छैन। कृषकहरूले पैसा पाउनु पर्छ, यो उनीहरूको जायज माग हो। उनीहरूले जायज पैसा माग गरिरहेको छ, त्यो पैसा पाउनु पर्छ भन्ने हाम्रो मान्यता छ र अब हामी अलिकति कडाइको साथमा गयो भने त्यो पैसा दिलाउने व्यवस्था गर्छौँ। कृषि मन्त्रालयको बागडोर हातमा लिएकाहरूले कृषि विकासका लागि जति नै ठूला भाषण गरे पनि वास्तविक किसान भन्दा बिचौलियासँग उनीहरूको साँठगाँठ बढी देखिएको छ। वास्तविक रूपमा उनीहरूसँग न मुलुकको कृषि अनुसन्धानको कुनै तथ्याङ्क देखिन्छ न कुनै योजना नै। राजनैतिक आस्थाका आधारमा कृषकहरूमाथि गर्ने व्यवहार र झोले परियोजनालाई आँखा चिम्लिएर पोस्ने प्रवृत्तिले वास्तविक किसान मारमा पर्दै आएका छन्। राज्यको यही नीतिका कारण युवाहरू यो क्षेत्रबाट टाढै रहेको युवा कृषक तथा उद्यमी दीपक खतिवडा बताउँछन्। मकै उत्पादन गर्छन् किसानले, त्यो उत्पादन लागत भन्दा सस्तो चाहिँ बजार मूल्य हुन्छ। समर्थन मूल्य तोक्छु भन्छ राज्यले, कार्यान्वयन गर्दाखेरि त्यो चाहिँ फितलो देखिन्छ। सरकारले चाहिँ तोकेको समर्थन मूल्य भन्दा कम मूल्यमा किसानहरू बेच्न बाध्य हुन्छन्। अनि यसरी चाहिँ अब समग्र चाहिँ कृषि क्षेत्रबाट चाहिँ युवाहरूलाई पलायन गर्ने किसिमको वातावरण चाहिँ पो बरु राज्यले सिर्जना गर्दै गरेको म देख्छु। सतहमा देखिएको उखु किसानको मात्र होइन, धान मकै र चिया किसानहरू पनि यस्तै समस्याबाट पीडित रहेका छन्। बाली लगाउने समयमा मल र बिउको समस्या झेल्ने किसानहरू उत्पादन पछि उचित मूल्य र त्यसको प्राप्तिमा आन्दोलन गर्नुपर्ने बाध्यता लामो समय यता रहँदै आएको छ। यसैलाई कृषि क्रान्तिको पाटो भन्नुपर्ने अवस्था आएको हो सरकार। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। मुलुकमा पछिल्लो 24 घण्टामा थप 2571 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,97,024 जना पुगेको छ। काठमाडौँ उपत्यकामा 1,428 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1,136, ललितपुरमा 201 र भक्तपुरमा 91 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा 1,798 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,59,724 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,126 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 36,174 जना छन्। मुलुकका विभिन्न अस्पतालमा 411 जनाको आइसियुमा र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 उपचार व्यवस्थापनका लागि परामर्श गर्न प्रदेश स्तरीय टेलिमेडिसिन हब अस्पतालमा विशेषज्ञ चिकित्सक तोकेको छ। तोकिएका चिकित्सकसँग फोन, इमेल, एसएमएस आदि मार्फत परामर्श लिन सकिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले काठमाडौँको वीर अस्पताल सहित 8 वटा अस्पतालका चिकित्सकलाई फोकल पर्सनको जिम्मेवारी समेत दिएको छ।
मुलुकभर चिसो बढेसँगै उच्च स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। कोरोनाको संक्रमण सँगसँगै चिसो याममा अन्य फ्लू जन्य संक्रमणको समेत जोखिम हुने भएका कारण पर्याप्त सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका हुन्। पछिल्लो समय मुलुकभर 81 चिसो बढेको र सोसँगै कोरोना संक्रमण समेत तीव्र गतिमा बढ्न सक्ने चिकित्सकको भनाइ छ। विशेष गरी बालबालिका र वृद्ध वृद्धाको बढी ख्याल गर्नुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। चिसो मौसममा निमोनिया, रुगाखोकी, सिजनल फ्लू, मौसमी झाडा पखाला, पेट र श्वास प्रश्वास सम्बन्धी समस्या देखिन सक्ने भएकाले सावधानी अपनाउनु पर्ने उहाँको भनाइ छ। चिसोका कारण घर तथा कार्यालयभित्र बस्दा भेन्टिलेटर बन्द गरिने कारण कोरोनासँगै अन्य संक्रमणको जोखिम थप बढ्ने वैज्ञानिक अध्ययनले देखाएको छ। यसैबीच पछिल्लो समय संक्रमितको संख्यामा कमी आए पनि कोरोनाबाट मृत्यु हुने दरमा भने वृद्धि भएको छ। पछिल्लो समय दैनिक संक्रमितको संख्या 3000 को हाराहारीमा रहे पनि मृत्यु दर 0.7% पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाको अनुशासन आयोगले आरोप प्रत्यारोप त्यागेर पार्टीको बैठक बोलाउन नेतृत्वलाई आग्रह गरेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आरोप प्रत्यारोप चलिरहेका बेला अनुशासन आयोगले निकासका लागि बैठक बोलाउन आग्रह गरेको हो। आयोगका अध्यक्ष अमृत कुमार बोहराले आज वक्तव्य जारी गर्दै विगतमा पार्टीभित्र उत्पन्न भएका विवादहरू अन्तर्पार्टी सङ्घर्षबाट समाधान गरेको स्मरण गराउनु भएको छ। पार्टी एकतादेखि स्थायी र केन्द्रीय कमिटीका निर्णयहरू कार्यान्वयन नभएको भन्दै बोहराले भदौ 26 गतेको स्थायी कमिटी बैठकले गरेका निर्णय समेत कार्यान्वयन नगरी अनेकौं बहानामा पन्छाउन खोज्नु दुःखद भएको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीको बैठक राख्ने विषयलाई प्रतिष्ठासँग नजोड्न पनि नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। नयाँ डिन नियुक्त गरिएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारी कल्याणकारी समाजले लगाएको ताला अझै खुलेको छैन। जनस्वास्थ्य संकायको डिनमा प्राध्यापक डाक्टर मुनिराज छेत्री नियुक्त भएपछि समाजले ताला लगाएको थियो। निर्णय सच्याउन उपकुलपतिलाई अल्टिमेटम दिए पनि नसच्याएपछि तालाबन्दी गरिएको समाजका अध्यक्ष रमाकान्त उपाध्यायले बताउनुभयो। उहाँका अनुसार यसअघि नै प्रतिष्ठानमा 2 जना डिन छन्। 2 डिनले भूमिका नपाइरहेका बेला प्रतिष्ठानलाई आर्थिक भार पार्न तेस्रो डिन नियुक्त गरिएपछि विरोधमा उत्रिएको उपाध्यायले बताउनुभयो। आफूहरूको माग पूरा नभएसम्म तालाबन्दी जारी राख्ने उहाँले जनाउनुभयो। कर्मचारीले प्रतिष्ठानको उपकुलपति कार्यालय, शिक्षाध्यक्षको कार्यालय र रजिस्ट्रारको कार्यालयमा ताला लगाएका छन्। ताला खोल्नका लागि दशैं अघि आन्दोलित कर्मचारी र केही पदाधिकारी बीच छलफल भए पनि वार्ता सफल भएन। उपकुलपतिसँग मात्र थप छलफल गर्ने आन्दोलित कर्मचारीको अडान छ। रामेछाप विमानस्थलको धावन मार्ग र पार्किङ क्षेत्र विस्तारका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले ठेक्का सम्झौता गरेको छ। 530 किलोमिटर लामो कालोपत्रे विमानस्थलमा थप 100 मिटर धावन मार्ग निर्माण गर्न लागि हो। विमानस्थलका अनुसार धावन मार्गको दुवै छेउमा कालोपत्रे गरी 630 मिटरको धावन मार्ग बन्नेछ। 4वटा ट्विनटर विमान पार्किङ हुन सक्ने क्षेत्रलाई दोब्बर बनाइँदैछ। सो कार्यका लागि 2 करोड 80 लाख खर्च हुने विमानस्थल प्रमुख अमित चौरसियाले जानकारी दिनुभयो। विमानस्थल विस्तार योजनाका लागि कान्छाराम कन्स्ट्रक्सनले जिम्मा पाएको छ। विमानस्थल विस्तार भए पनि ठूला जहाज अवतरण भने सम्भव छैन। पछिल्ला 3 वर्ष यता रामेछाप विमानस्थललाई सोलुको लुक्लातर्फ पर्यटक र व्यापारिक सामग्री ओसार पसारका लागि प्रयोग गरिएको छ। लुक्लाका लागि पर्यटकीय सिजनमा रामेछापबाट दैनिक 120 वटा सम्म उडान भएको तथ्याङ्क छ। 2035 सालदेखि सञ्चालनमा आएको रामेछाप विमानस्थललाई थप विस्तार गरी पूर्वी पहाडी क्षेत्रका साना विमानस्थलमा सेवा सञ्चालन गर्नुपर्ने माग स्थानीयले गर्दै आएका छन्। राष्ट्रिय गौरवको आयोजनाभित्र पर्ने गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाका प्रमुख नारायण दत्त भण्डारीले कान्तिपुर कर्मी कृष्ण थापामाथि दुर्व्यवहार गरेका छन्। समाचार संकलनका क्रममा सडक निर्माणको प्रगतिबारे जानकारी माग्दा प्रमुख भण्डारी कान्तिपुरका नुवाकोट संवाददाता थापामाथि जाइ लागेका छन्। गल्छीदेखि महादेव फाँटसम्म भएको डबल पिच, सर्वोच्च अदालतले फैसला गरेको गेर्खु खोलादेखि बेत्रावतीसम्मको कामको प्रगति, गल्छीदेखि मैलुङसम्मका पक्की पुल निर्माणका बारेमा प्रगति विवरण दिन कान्तिपुर कर्मी थापाले प्रमुख भण्डारीलाई आग्रह गरेका थिए। झापाको मेचीनगर नगरपालिका 6 काली मन्दिर नजिकबाट 3 ग्राम ब्राउन सुगर सहित प्रहरीले 30 वर्षीय कुमार विकला पक्राउ गरेको छ। यस्तै काठमाडौँको नागार्जुन नगरपालिका 3
ग्रुपका लालबहादुर विष्टलाई प्रहरीले 1 ग्राम 100 मिलिग्राम खैरो हेरोइन सहित पक्राउ गरेको छ। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिका 14बाट नियन्त्रित लागु औषध सहित प्रहरीले सप्तकोशी नगरपालिका 1 का 30 वर्षीय भूमिराज थापा र वडा नम्बर 2 का 35 वर्षीय ब्रिटिस थापा मगरलाई पक्राउ गरेको छ। बाँकेको जमुनाहा नाकाबाट नियन्त्रित लागु औषध सहित प्रहरीले बर्दियाको राजापुरका 20 वर्षीय डम्बर चलाउने र नेपालगञ्जका 24 वर्षीय फरमान राईलाई नियन्त्रणमा लिएको छ। अब केही समाचार संक्षेपमा। यो वर्ष भाइटिकाको उत्तम साइत आगामी सोमबार बिहान 11 बजेर 37 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तिहारको बेला हुन सक्ने भिडभाडलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय सुनसरीले आजबाट मङ्सिर 6 गते मध्यरातीसम्म निषेधाज्ञा जारी गरेको छ। लौह पुरुष गणेशमान सिंहको 106औं जन्मजयन्ती आज उहाँको योगदानको चर्चा गर्दै सम्झना गरिएको छ। चितुवाको आक्रमणबाट बैतडीको शिवनाथ गाउँपालिका 4 की माया महताको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत दक्षिण सुडानमा खटिएको सेनानी दीपक अर्यालको कमान्डमा रहेको 211 जनाको तारादल गण 6औं दफाको टोली स्वदेश फर्किएको छ। सो टोलीलाई बदली गर्न हिजो प्रमुख सेनानी सुशील प्याकुरेल नेतृत्वको गोरखबहादुर गण 7औं दफाको टोली त्यहाँ पुगेको थियो। सरकारले स्वीकृत गरेको 15 महिनापछि पर्सामा सशस्त्र प्रहरीको 3वटा बोर्डर आउटपोस्ट BOP स्थापना भएका छन्। पर्सा प्रहरीले वीरगञ्ज महानगरपालिका 8 माइस्तान चोकबाट स्रोत नखोलेको 16 लाख रुपैयाँ सहित भारत रक्सौल पूर्वी चम्पारण 10 का 50 वर्षीय कृष्ण कुमार जैनलाई पक्राउ गरेको छ। र उदयपुरको त्रियुगा नगरपालिका 10 बाँसबारी स्थित सडकमा को 39 प 9070 नम्बरको स्कुटर दुर्घटना हुँदा स्कुटरमा सवार 19 वर्षीय युनिका बुढाथोकीको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्लामा सञ्चालित 1 का लागि 1 अभियानले बिर्तामोडमा अक्सिजन बैंक स्थापना गर्ने भएको छ। कोरोना भाइरसका संक्रमित बढ्दै गएर अस्पतालमा बेड अभाव हुन थालेपछि घरमै उपचारमा सहयोग पुर्याउन अभियानले अक्सिजन बैंक स्थापना गर्ने निर्णय गरेको हो। आज बसेको अभियानको जुम बैठकले केही दिनमै अक्सिजनका सिलिन्डरको भण्डारण गर्ने, कोभिड सूचना तथा सहायता केन्द्र स्थापना गर्ने तथा अशक्त तथा ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राख्दै घर घरमै पुगेर स्वाब संकलन गर्ने निर्णय भएको अभियानका संयोजक महेन्द्र कुमार गिरीले जानकारी दिनुभयो। जिल्लाको दक्षिण पूर्वी गाउँपालिका कचन कवलका विभिन्न खुल्ला नाकाबाट चौपाया तस्करी हुने गरेको भन्दै प्रधानमन्त्री कार्यालयले गाउँपालिका कार्यालयलाई पत्र काटेको छ। पत्र प्राप्त भएपछि गाउँपालिकाले पनि चौपाया तस्करी नियन्त्रणका लागि 7वटै वडा कार्यालयलाई पत्रचार गरेको छ। प्रमुख प्रशासकीय अधिकृत कुमार बस्नेतका अनुसार चौपाया तस्करीको सूचना हुनासाथ प्रहरीलाई जानकारी गराउन निर्देशन दिइएको छ। विभिन्न सीमा क्षेत्रमा प्रहरीले गाई गोरु लगायत चौपायाको चोरी निकासी रोकथाम गर्न नसकेको स्थानीयको भनाइ छ। पूर्वको पशुपतिनाथको नामले परिचित अर्जुनधारा जलेश्वर धाममा आर्थिक संकट उत्पन्न भएको छ। भेटी संकलनबाट सञ्चालित धाममा कोरोना महामारीका कारण भक्तजन आउन छाडेपछि कर्मचारीलाई तलब दिन र बटुकहरूलाई खाना खुवाउन समेत आर्थिक संकट उत्पन्न भएको हो। 9 जना कर्मचारी र 45 जना बटुकको नियमित खर्च धान्न समस्या हुन थालेको धाम विकास समितिका कोषाध्यक्ष मनोज जोशीले जानकारी दिनुभयो। मन्दिरमा मासिक 3 लाख रुपैयाँ खर्च हुने गरेको छ। हिन्दू धर्मावलम्बी नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै जिल्लामा सयपत्री फूलको माग बढेको छ। जिल्लामा व्यावसायिक खेती गर्दै आएका बिर्तामोड, मेचीनगर, भद्रपुर लगायतका क्षेत्रका किसानले लगाएको फूलको तिहार आउनु 1 हप्ता अघिदेखि नै माग बढ्न थालेको हो। गत वर्षदेखि व्यावसायिक रूपमा सयपत्री फूलको खेती सुरु गर्नुभएका साहित्यकार खगिन्द्र खुसीको बारीमा यति बेला ढकमक्क कलकत्ते जातको सयपत्री फूल फुलेको छ। भद्रपुर नगरपालिका 7 इलु बारीमा 10 कट्ठा जग्गा भाडामा लिएर उहाँले फूल खेती गर्नुभएको हो। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु। नमस्कार। अर्जुन राजवंशीको झापा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य नियुक्त हुनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले काजमा NEA इन्जिनियरिङमा खटिएका साक्यलाई फिर्ता बोलाएर अर्को व्यवस्था नभएसम्मका लागि सो जिम्मेवारी दिएको हो। साक्य प्राधिकरणका सबैभन्दा वरिष्ठ उपकार्यकारी निर्देशक हुनुहुन्छ। शुक्रबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले साक्यलाई NEA इन्जिनियरिङबाट प्राधिकरणमा फिर्ता बोलाउन निर्देशन दिनुभएको थियो। साक्यलाई वरिष्ठताका आधारमा निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको मन्त्रालयका प्रवक्ता प्रवीण राज अर्यालले जानकारी दिनुभयो। पछिल्ला कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल गत भदौ 31 गतेबाट सकिएपछि सरकारले सो जिम्मेवारी उपकार्यकारी निर्देशक लेखनाथ कोइरालालाई दिँदै आएको थियो।
अब शेयर कारोबार हुने साताको दोस्रो दिन धितोपत्र बजार सामान्य अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 4.22 अङ्कले उकालो लागेर 1652.80 बिन्दुमा पुगेको छ। केही साता यता नेप्से पछिल्लो बिन्दु पार गर्दै उकालो लागिरहेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 17 करोड रुपियाँले वृद्धि भएको छ। कारोबार हुने साताको पहिलो दिन हिजो दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा 3.52 करोड 67 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका ब्याङ्किङ, होटल, विकास ब्याङ्क, जलविद्युत, जीवन बीमा र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 65.85% बढेको छ अङ्कले बढेको छ। नेप्सेमा आज कुल 195 कम्पनीका 41,049 कारोबारबाट 1,35,313 किता सेयर किनबेच भए, जस अन्तर्गत 3,69,98,79,79,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा चुनिएका जो बाइडेनले कोरोना महामारी रोकथाम तथा नियन्त्रण कार्यलाई प्राथमिकता दिने बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित हुन आवश्यक मत प्राप्त गरेपछि पहिलो चरणको योजना सार्वजनिक गर्ने क्रममा उहाँले कोरोना भाइरस संक्रमणको परीक्षणको दायरा बढाउने र मास्क लगाउन सर्वसाधारणलाई आग्रह गरिने बताउनुभयो। बाइडेनले कोरोना भाइरस टास्क फोर्सका लागि 12 सदस्यीय समिति गठन गर्ने तयारी समेत गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अन्तिम 4वटा राज्यको मतगणना जारी रहँदा बाइडेनले 279 इलेक्टोरल मत प्राप्त गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित हुन 270 मत आवश्यक पर्छ। गत नोभेम्बर 3मा भएको मतदानको अन्तिम मतगणना जारी रहँदा समेत राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो हार स्वीकार गर्नुभएको छैन। यस्तै बाइडेनले पेरिस जलवायु सम्झौता कार्यान्वयनमा पुनः सहकार्य गर्ने, मुस्लिम बहुल राज्यका नागरिकमाथिको यात्रा प्रतिबन्ध फुकुवा गर्ने, आप्रवासीका लागि ओबामा नीतिलाई पुनर्स्थापित गर्ने लगायतको योजना अघि सार्नु भएको छ। म्यानमारको सत्तारूढ दल नेशनल लीग फर डेमोक्रेसीले फेरि पनि सरकारको नेतृत्व गर्ने पक्का भएको छ। सरकार गठनका लागि आवश्यक 315 सिटमा एनएलडी विजय भएको प्रवक्ता म्यो नुन्तलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। मतगणना जारी छ। हालसम्म एनएलडीले 322 सिटमा जित हात पारेको छ। म्यानमारमा हिजो सम्पन्न मतदानको अन्तिम नतिजा आजै मध्यरातसम्ममा आउने प्रवक्ता नुन्तले बताउनुभयो। म्यानमारमा सरकार गठनका लागि तल्लो सदनको 425 मध्ये 315 सिट र माथिल्लो सदनको 217 मध्ये 161 सिट प्राप्त गर्नुपर्छ। दशकौंको सैनिक शासन पश्चात प्रजातन्त्रको उदय भएको म्यानमारमा सन् 2015मा भएको निर्वाचनमा सुकीको पार्टी आङ सान सुकीको पार्टी नेशनल लीग फर डेमोक्रेसी भारी मत सहित विजयी भएको थियो। आत्महत्या दुरुत्साहनको मुद्दामा हिरासतमा रहेका भारतीय पत्रकार अर्णव गोस्वामीलाई मुम्बईको उच्च अदालतले जमानतमा रिहा गर्न अस्वीकार गरेको छ। रिपब्लिकन टेलिभिजनका संस्थापक समेत रहेका 47 वर्षीय गोस्वामीलाई रायगढ प्रहरीले गत साता नियन्त्रणमा लिएको थियो। स्टुडियो डिजाइनरलाई आत्महत्याका लागि बाध्य बनाएको आरोप अर्णवमाथि छ। अर्णवले चाहेको खण्डमा उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गर्न पाउनेछन्। अर्णवले हिरासतमा आफूलाई प्रहरीले निर्मम कुटपिट गरेको समेत आरोप लगाएका छन्। अब खेल प्रसङ्ग। संयुक्त अरब इमिरेट्स यूएईमा जारी आईपीएल क्रिकेटको फाइनल खेल हुन बाँकी रहेका बेला भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले अस्ट्रेलियासँगको क्रिकेट सिरिजका लागि राष्ट्रिय टिममा हेरफेर गरेको छ। आईपीएलमा उच्च फर्ममा देखेका केही खेलाडीलाई समावेश गर्दै बीसीसीआईले टिममा फेरबदल गरेको हो। अस्ट्रेलिया भ्रमणमा निस्कने इन्डियाले 27 नोभेम्बरदेखि 15 जनवरीसम्म 3-3 म्याचको वनडे, टी20 तथा 4 म्याचको टेस्ट सिरिज खेल्नेछ। बीसीसीआईले नियमित क्याप्टेन विराट कोहलीलाई 17 डिसेम्बरबाट सुरु हुने पहिलो टेस्टपछि घर फर्कन अनुमति दिएको छ। भरपर्दा ब्याट्सम्यान रोहित शर्मालाई टेस्ट टिममा समावेश गर्दै बीसीसीआईले बाँकी 3वटा टेस्टको कमानी भने अजिङ्क्य रहानेलाई दिएको छ। चोटका कारण शर्मा टी20 र वनडे टिममा भने छैनन्। मुम्बई इन्डियन्सका क्याप्टेन शर्माले चोटका कारण आईपीएलका 4 खेल गुमाएका थिए। वनडे र टी20 सिरिजको कमानी भने कोहलीले नै गर्नेछन्। बीसीसीआईले चोटग्रस्त रिद्धिमान शाहको विकल्पमा वनडे सिरिजका लागि सञ्जु सामसनलाई अघि सारेको छ। टी20 र वनडे सिरिजका लागि उपकप्तान घोषित लोकेश राहुललाई ग्लोभ्स थमाएको बीसीसीआईले सामसनलाई वैकल्पिक विकेट किपरको रूपमा टिममा समावेश गरेको हो। तिनै फर्मेटको स्क्वाडमा राहुल रहे पनि टेस्टमा भने शाह र ऋषभ पन्तलाई बीसीसीआईले
विकेट किपिङको जिम्मेवारी दिने तयारी गरेको छ। पहिलोपटक राष्ट्रिय टिममा बोलाएका वरुण चक्रवर्तीको स्थानमा टी नटराजनलाई समावेश गरिएको छ। काँधमा गम्भीर चोट बोकेपछि अस्ट्रेलिया भ्रमणबाटै राष्ट्रिय जर्सी लगाउने चक्रवर्तीको सपना भने पूरा नहुने भएको हो। माफ गर्नुहोला। चोटकै कारण बीचमै आइपीएल छडेका फास्ट बलर इशान्त शर्माको अस्ट्रेलिया भ्रमण पनि अहिलेसम्म अनिश्चित छ। क्रिकेटकै अर्को प्रसङ्ग, अस्ट्रेलियाका फास्ट बलर मिचेल स्टार्क 6 वर्षपछि बिग बास क्रिकेट लिगमा फर्किएका छन्। आगामी डिसेम्बर 10बाट सुरु हुने बिग बासमा उनी सिडनी सिक्सर्सबाट खेल्नेछन्। यद्यपि उनी इन्डियासँगको टेस्ट सिरिजका लागि अस्ट्रेलियन टिममा समेत रहेकाले बिग बासका अघिल्ला खेलहरूमा भने उनी उपलब्ध हुने छैनन्। अस्ट्रेलिया र इन्डिया बीचको क्रिकेट सिरिज 27 नोभेम्बरबाट सुरु भएर 19 जनवरीमा सकिनेछ। डिफेन्डिङ च्याम्पियन सिडनीले 19 जनवरीपछि बिग बासमा लिग चरणका 3 खेल खेल्नेछ। यस्तै इङ्ल्यान्डका जोनी बेस्ट्रो बिग बासमा पहिलो पटक अनुबन्धित भएका छन्। डेब्यू गर्ने क्रममा उनी मेलबर्न स्टार्समा आबद्ध भएका हुन्। साउथ अफ्रिकासँगको क्रिकेट सिरिजका कारण बेस्ट्रो क्रिसमसपछि मात्र बिग बासमा सहभागी हुनेछन्। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने रहेछौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।